imagekhabar.com। सडक विस्तारको क्रममा काठमाडौँ उपत्यका विकास प्राधिकरणले ललितपुरको लगनखेल स्थित बटुक भैरव मन्दिर वरपरका संरचना फत्काएको छ। सडक साँघुरो भएको भन्दै प्राधिकरणले अन्धाधुन्दा रूपमा वरिपरिका संरचना भत्काउने क्रम जारी छ। स्थानीयवासी र सम्बन्धित संघ संस्थाले विरोध त गरे, तर बाटो छेउछाउका सम्पदालाई जोगाउन सकेनन्। बटुक भैरव मन्दिर पारिपट्टिको पेट्रोल पम्प जोगाएर मन्दिरतर्फको बाटो मात्र विस्तार गरेको आरोप स्थानीयको छ। लगनखेलबाट साड्डो बाटोसम्मको सडक विस्तार गर्दा दुवैतिर विस्तार नगरी मन्दिरतिरबाट मात्र फट्काएकोमा स्थानीय असन्तुष्ट बनेका छन्। 4 वर्षदेखि अभियान चलाए विभिन्न विरोध कार्यक्रम गर्दा पनि उनीहरूको मागलाई उपत्यका विकास प्राधिकरणले सुनेको छैन। विकासका नाममा ऐतिहासिक सम्पदा विनाश गर्ने हो भने यस्तो प्राधिकरण नचाहिने आक्रोश पोख्नुहुन्छ स्थानीय यादवलाल कायस्थ। सबैभन्दा पहिला त उपत्यका विकास प्राधिकरण नै खारेज हुनुपर्छ। हेर्नुस्, उपत्यका विकास प्राधिकरण भनेको यो उपत्यकाको विकासको लागि गठन भएको प्राधिकरण हो। तर त्यो उपत्यका विकास प्राधिकरणले यो काठमाडौँ जिल्ला, ललितपुर जिल्ला र भक्तपुर जिल्लालाई मात्र हेरिरहेको छ। अरू बाँकी नगरपालिकाहरू छन्, त्यहाँतिर केही पनि गरेको अवस्था पनि छैन। बटुक भैरव मन्दिर 100औं वर्ष पुरानो मन्दिर हो। हेर्नुहोस् हैन, यो मन्दिर 100औं वर्ष पुरानो हुँदाखेरि पनि बाटो विस्तारको नाममा, सडक विस्तारको नाममा चाहिँ मन्दिर परिसरको पर्खालहरू भत्काइयो आज। जबकि नजिकै पेट्रोल पम्प छ, सेनाको पेट्रोल पम्प, सरकारी पेट्रोल पम्प नजिकै हुँदा सोही ठाउँको जग्गा लिन मिल्ने अवस्था हुँदै पनि यो बटुक भैरव मन्दिर परिसरको जग्गा नै मिचेर मन्दिर पनि भत्काउने प्रपञ्च रचिएको हो। यो मन्दिर पारिपट्टि रहेको सप्तपाताल पोखरी अधिकरण गरी वरपरको स्थानमा 2034 सालमा पेट्रोल पम्प र सैनिक खेलकुद एकाडेमी बनाइएको थियो। संस्कृति र सम्पदामाथि निरन्तर आक्रमण भइरहे आन्दोलन अझ चर्काइने चेतावनी काठमाडौँ उपत्यका सडक विस्तार पीडित संघर्ष समितिका अध्यक्ष सुमन सामीको। सरकारलाई दबाब दिने किसिमको सङ्घर्ष गर्ने हो। जस्तै अब मानव अधिकार आयोगमा जाने, जस्तै अब हाम्रो यो अक्षर दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ ध्यान आकर्षण गराउन जाने, जस्तै अब कुनै ठाउँमा डोजर आतङ्क मचाइरहेको छ भने त्यो ठाउँमा हामी विरोध कार्यक्रमहरू राख्ने, अनि जनचेतनाको कार्यक्रम राख्ने, त्यस्तै किसिमको कार्यक्रमहरू निस्किन्छ। तर बृहत हुन्छ। अधिकरणले जुन नीति अप्नाइरहेछ एकदमै गलत नीति अप्नाइरहेछ। यसलाई चाहिँ हामीले जनदबाब दिनै पर्ने अवस्था भएको हुनाले हामीले चाहिँ उपत्यका व्यापी सडक विस्तार समितिबाट अब चाहिँ वृहत रूपमा चाहिँ सङ्घर्ष गर्न लागेछौँ हामीले। अब विकास त गर्नुपर्छ, तर विकास गर्दा त्योभन्दा ठूलो क्षति हुन्छ भने त्यसको औचित्य देखिँदैन। नेपालको शान र पहिचान छल्काउने यस्ता ऐतिहासिक सम्पदा संरक्षण गर्नुको साटो उल्टै प्रहार गर्नु अनुचित छ। प्राचीन सम्पदा विनाश नगरेरै पनि विकास सम्भव छ। संस्कृति र सम्पदा संरक्षण गर्दै विकासको बाटोमा लाग्नु नै अहिलेको उत्तम विकल्प हुनेछ। इमेज समाचारको लागि क्यामेरामा लक्ष्मणमान डंगोलको साथमा मनिष कुमार श्रेष्ठ, काठमाडौँ। For more news and updates, subscribe, like and follow